तुलसी दाइलाई देखाएर हामीले अडियन्सलाई सेल्फी खिच्नलाई हिरोलाई डाइरेक्सनमा लग्यौँ अनि दयालाई चाहिँ हतार हतार उतापट्टि चाहिँ अर्को डाइरेक्सनमा हामीले खिच्यौँ एकदम सुट गऱ्यो लेफ्ट खुट्टा हाम्रो नेपाल हो राइट खुट्टा हाम्रो इन्डिया थियो अनि सायद सुनेको ड्राइभिङ मेरो एकदमै कमजोरी छ मेरो थुप्रै कमजोरीहरूमध्ये एउटा त्यो पर्छ भनेर होइन त्यो हामी कामसँग पछि सेलेन्जर जानुभयो त्यहाँनिर लोकेसन हेर्नु त्यहाँ त हेर्नु जति नै जानेले पनि गाडी कुदाउनु मुस्किलै पर्छ त्यो ठाउँमा अर्को खानेकाले दाजु चाहिँ मेरो केटा लड हुन्छ आप्पामा भएको इन्सिडेन्टहरूकै बारेमा कुरा गरौँ पहिला त अब अनमोल अब कालिम्पोङ घुम्ने बित्तिकै अघि हिमाचारले भन्नुभयो जस्तै हामी नेपाली फिल्म इन्डस्ट्रीमा त्यो रिजन एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि सबैजनाको लागि एकदम इम्पोर्टेन्ट रिजन हो अनि मलाई चाहिँ सबैभन्दा खुसी लागेको चाहिँ के भन्यो भने त्यो साइडबाट त्यही ठाउँबाट आउनुभएको नयाँ डाइरेक्टर र त्यही ठाउँको सबैभन्दा पुरानो डाइरेक्टरसँग एउटै प्रोजेक्टमा काम गर्न पाएँ त्यो चाहिँ साह्रै रमाइलो भयो अनि तुलसी दाई फेरि कति कुल मान्छे हुनुहुँदो रहेछ भने त्यो दार्जिलिङको घुम स्टेसनमा हामीले सुटिङ गर्नुपर्ने थियो अनि घुम स्टेसनमा अब त्यहाँ धेरै बेर दयाचरा लिएर चाहिँ सुटिङ गऱ्यो भने नि मान्छे धेरै झुम्बिन्छ त्यो गर्न नमिल्ने भएको हुनाले चाहिँ दाइले के पनि गरिदिनु भयो भने तुलसी दाईलाई देखाएर हामीले अडियन्सलाई सेल्फी खिच्नलाई एउटा डाइरेक्सनमा लग्यौँ अनि दयालाई चाहिँ हतार हतार उतापट्टि चाहिँ अर्को डाइरेक्सनमा चाहिँ हामीले खिच्यौँ है त्यसरी पनि दाईले चाहिँ क्राउड कन्ट्रोलको काम सुटो गरिदिनु भएको छ है दाईप्रति हामी म एकदमै धेरै आभारी छु दाईले मैले चाहिँ दाईबाट त्यो प्रोसेसमा मैले सिकेको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको एउटा हाइटमा बसेर दाइले इन्डस्ट्रीमा बडा ठुलो योगदान पनि दिनुभएको र सबैबाट रेस्पेक्ट पनि पाउनुभएको दाजुले हामी यङ्स्टर्सहरूसँग पनि उत्तिकै एकदम डाउन टु अर्थ भएर हामीहरूसँग काम गरिदिनु भयो एकदम इजी तरिकाले काम गरिदिनु भयो त्यसको लागि चाहिँ दाइबाट चाहिँ त्यो सक्सेस दाइलाई आजसम्म पनि चढेको छैन होइन त्यो चाहिँ मनैदेखि हृदयदेखि नै दाईसँगबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा हो जस्तो लाग्यो मलाई सबैलाई नमस्कार आप्पा मेरो लागि एउटा नौलो अनुभव थियो एज एन एक्टर काम गर्ने अनि त्यो टिमले धेरै मेहनत गरेको छ हामीले हाम्रो जेनेरेसनभन्दा अलिकति आफ्नो पछाडिको जेनेरेसनमा आएको भाइ अनुभवहरू शैलेन्द्र उनीहरूको थट उनीहरूको डिस्कसन्सहरूबाट मैले धेरै कुरो सिक्न पाएँ अनि अब हामी चाहिँ एउटै ट्र्याकमा काम गरेर सेरोलाइटबाट आएको हुनाले हाम्रो एउटै ट्र्याक सोचाएको एउटा ट्र्याक हुन्छ अलिकति मल्टी ट्र्याक अलिकति यो त्यो यो पनि हुन्छ त्यो पनि हुनसक्छ जिन्दगीको सानसानो कुराहरूलाई पनि हामीले स्मल एकदमै हामीले इग्नोर गर्ने कुराहरूलाई पनि फिल्ममा राम्रोसँग राख्न सकिन्छ यी आवत कुराहरू अनि एन्टायर टिमले धेरै मिहिनेत गरेको छ दयाहाङलाई चाहिँ मैले स्टार एउटा माइन्डमा स्टार हुन्छ नि त अनि तर साह्रै प्यारो भाइ वास्तवमा निरसाजुले भनेको किन ठिक लाग्छ भने स्टार इज एउटा नशा हुन्छ स्टारको एउटा नशा हुन्छ अटोग्राफीका मान्छेहरू सेल्फी खिच्ने मान्छेहरू त्यसको
एउटा अलगै नशा हुन्छ, त्यो नशा नचढ्नु आफैमा एउटा सबभन्दा ठुलो कुरो हो। नशा चढेन त्यो सबभन्दा ठुलो कुरो हो। र धेरै एउटा रमाइलोहरू भयो, हामी सबैजना आमालाको रोल गर्ने आमाला नै भएर बस्नुभएको थियो उहाँ त। र धेरै धेरै अलिकति डिफिकल्ट ठाउँहरूमा सुटिङ भयो, जाँदा आउँदा दयाले भन्छ होला अरे भयो, एक ठाउँ त मेरो पनि साथो गएको थियो। र डिफिकल्ट ठाउँहरूमा सुटिङ भएको छ, र यो फिल्मबाट धेरै एक्सपेक्टेसन गरेको छु। वन द होल इट वाज अ भेरी नाइस एक्सपिरियन्स। तपाईँहरू सबैको अगाडि चाहिँ उभिनु पाउँदा एक्सट्रिमली ग्रेटफुल छु। सबभन्दा पहिलो कुरा चाहिँ मलाई लागिरहेको छ, अहिले चाहिँ म आफैलाई कस्तो लागिरहेको छ भन्दाखेरि, कलोनीमा नयाँ आएको केटा जस्तो लागिरहेको छ, सबैको घटना ठुक्दै अलिकति चाख्नुहोस् है, म चाहिँ यस्तो यस्तो भन्ने परिचय गराएको जस्तो म आफैलाई फिल गरिरहेको छु। तर यो एन्टायर प्रोसेसको सबैभन्दा ब्युटिफुल कुरा चाहिँ जुन चाहिँ स्टोरी अथवा जुन चाहिँ कथालाई लिएर म प्यासनेट थिएँ, पागल थिएँ, दिवाना थिएँ, त्यो स्टोरीलाई अगाडि ल्याउनुको लागि यहाँ उनीहरू भएको अनि कति जो देख्नु पनि भएको छैन त्यो व्यक्तिहरूको लागि म सबभन्दा थ्याङ्कफुल छु, किनभने उहाँहरू नभा म गर्न सकिने थिएँ। आप्पा इज कस्तो भने, अब हामी भारतमा बस्ने नेपाली र यहाँ बस्ने नेपाली कुराहरू गरिरहेछौँ है, कालिम्पोङ यता, अनि म चाहिँ अलिकति यो विषयमा सिमाना नबुझ्ने मान्छे जस्तो लाग्यो। अनि सन्दकपू जहाँ हामीले फिल्म सुट गऱ्यौँ, लेफ्ट खुट्टा हाम्रो नेपाल हो, राइट खुट्टा हाम्रो इन्डिया थियो, अनि सायद दुईवटा कन्ट्रीमा एकैचोटि खुट्टा राखेर सुट गरेँ हामी, फर्स्ट फिल्म पो हो कि कतै है। हाम्रो एउटा सिङ्गल थट यो थियो, अनि यो फिल्म चाहिँ बनाउनुको निम्ति दयानन्दाईसँग स्पेसली म दादा हुन्छु है, मिनिङ सेम हो है, माया त्यतिकै नै हो दादा, तर उहाँसँगको मेरो एक्सपिरियन्स चाहिँ अति नै बहुमूल्य थियो, अनि उहाँबाट सिकेको कुराहरू चाहिँ हाम्रो दुईवटा नयाँ आएको एक्टर्सहरूमा चाहिँ पास आउन फिल्टर गर्दै मैले लगिरहेको थिएँ। अनि यहाँ सिनियर सर हुनुहुन्थ्यो, र म चाहिँ कान्छो थिएँ, सबभन्दा जिउ मात्रै ठुलो उमेर सानै हो मेरो है, अनि त्यो यो जिउले फाइदा पनि गरिरहेको छ, पत्याउँछ कि कुराहरू, अनि सो that's one of the advantages of having a big body as well as you making a good film with such big people, right? Kalimpong yaha sabai jana ma chai sabai lai ekdamai thulo filmmaker director bhanera manincha, ek jana euta thau ma malai esto bhaniyo, ma bhaneko sunye maile, amma tu chai hiune te bolako director ho ni, tama tamai thaha chaina ke anubhan bhayera director ho, kina director le ta picture ma unle kheladichha bhane ke, साथीहरूमा नमस्ते, यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। स्कुल पढ्दाखेरि मेरो एकजना साथी थियो, अहिले चाहिँ ऊ इन्भर्वातिर सायद व्यापार गर्छ, किरण गुरुङ भन्ने, उसँग भेट नभएको 21 वर्ष जति भयो, 18 वर्ष अगाडि एउटा गुरुङ भेट्यो, रामबाबु गुरुङ, त्यस पछाडि अर्को गुरुङ भेटेँ, नाटक गर्दै गर्दा मत्स्य गुरुङ, अनि गुरुङकै लाइनमा सुनिल गुरुङ पनि आयो, माछा सानो काम गरायो, अन्त अनमोल गुरुङ आयो, गुरुङहरूसँगको सम्बन्ध मेरो बडो गजब छ, हाम्रो त फुलबलीमा पनि मेरो गुरुङहरू चाहिँ मित्री साइनहरू छ, यो सम्बन्ध जस्तै कथा हो। आप्पा चाहिँ आप्पा भन्ने बित्तिकै बाउ छोरा छोरी अथवा एक सन्तान बिचको एउटा सम्बन्ध बिचको कथा हो आप्पा। यो मौका मैले पाएँ र सबैजनालाई विशेष अमोललाई धेरै धेरै धन्यवाद, रुदेनलाई धन्यवाद। रमाइलो कुरा चाहिँ तुलसीदाईसँग मैले दोस्रो पटक सँगै अभिनय गर्ने मौका पाएँ, अनि सँगै अरुणासँग धेरैवटा सिनेमामा काम गरेँ होला, खालि यसले मलाई थर्काउँछ मात्रै, भन त मेरो बहिनी हो तर यहाँ चाहिँ थर्काउँदैन, अलिक माया गर्छ होला। दुईजना मेरा छोराछोरी उनीहरूसँग बडा रमाइलो अनुभव भयो काम गर्नुको लागि, यो एउटा अर्को सम्बन्ध जोडियो, यो जस्तै सिनेमाको सम्बन्ध जस्तै भन्नुमा, तर त्यो ठाउँ पनि मेरो लागि नयाँ थियो, कालिम्पोङ त्यो एरिया म कहिले पनि गएको थिइनँ, तुलसीदाईले भन्नुभयो जस्तो बाटोहरू एकदमै
अनौठो थियो हुन त मेरो क्यारेक्टरले गाडी कुदाउँछ अनि मैले स्क्रिप्ट सुन्नु बित्तिकै मैले पहिला सुनेको है स्क्रिप्ट चाहिँ किनभने अडियो यति राम्रो अडियो भनेर 2 घन्टाको अडियो चाहिँ भनेर इमेल गरेको थियो मलाई अनमोलले त्यो सुन्दाखेरि ठ्याक्राकै त्यो स्क्रिप्ट एउटा सिनेमा सर्व कुदेको थियो अनि मैले भने ड्राइभिङ मेरो एकदमै कमजोरी छ मेरो थुप्रै कमजोरीहरूमध्ये एउटा त्यो पर्छ भनेको थियो होइन त्यो हामी काम चलाउँछौँ पछि सेलेन्जोय जानुभयो त्यहाँनिर लोकेसन हेर्नु त्यहाँ त हेर्नुहोस् जति नै जानेले पनि गाडी कुदाउनु मुस्किलै पर्छ त्यो ठाउँमा बाटोमा जाँदै थियौँ एकपटक गयौँ ठाउँ बडा रमाइलो लाग्यो अनि माथि माथि जाँदाखेरि साँच्चै के भन्दा त्यो बाटोमा म अगाडि बसेको थिएँ गाडीमा अनि गाडीदेखि चाहिँ माथि आकाश मात्रै यसरी हेर्दाखेरि बल्ल बल्ल पुग्यो फर्केर आउँदा त्यो बाटोमा सिधा तल अनि ब्याक गरेर एकदम धेरै घुम्थ्यो ब्याक गर्दाखेरि पनि अलिक त्यो घुम्ती काट्ने बेलामा चाहिँ ब्याक गर्नुपर्ने किनभने पुरै नजाने अनि त्यो पनि सानो गाडी कि ल्यान्ड रोभरको पुरानो गाडी अनि त्यो ब्याक गर् टर्निङ काट्नु नसकेर ब्याक गर्नुपर्ने ब्याक गर्दाखेरि अलिकति गाडी निस्केर जाने बल्ल बल्ल आइपुगेँ तुलसी दाईसँग गफ गर्दै आएँ तुलसी दाई म एकदमै डराएको थिएँ दाई पनि थाहा भएन तर दाई र नारायण गोपालको दाईको किस्साहरू जमुना किस्साहरू सुनाउनु लगाइरहेको थिएँ दाई सुनेर अन्त यस्तो भयो अन्त यस्तो रोकिनु अन्त म हजुर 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 डरले खासै होला सायद अनि हुनु चाहिँ त्यो घुम्नको लागि एकदमै राम्रो ठाउँ तर त्यो कामको लागि त्यसरी जाँदाखेरि मलाई असाध्यै डर लागेको थियो अब जान्न जस्तो लागेको थियो तर मेरो भाग्य 7 पटक त्यही बाटो उद्धार गर्नु पऱ्यो त्यस पछाडि म त अन्तिम त पहिले होला भने तर त्यहाँ चाहिँ गाडी कुदाउनु पर्ने ठाउँ थियो त्यस्तै बाटोमा अनि शेषदाई कहाँ हुनुहुन्छ शेषदाईले कुदाइदिनु भयो गाडी शेषदाई हुनुहुन्छ शेषदाईले कसरी कुदाउनु पर्यो गाडी भन्ने कुरामा त उहाँ र मेरो अनुहार त मिल्दैन तर क्यामेरा एकटा साइडमा अनि शेषदाईले डोरीले शेषदाईको टिम अथवा सबै टिमले डोरीले तान्नुहुन्थ्यो गाडी त्यसरी एउटा भिलको सर्ट खिच्यो त्यो बडा रमाइलो छ पछि सिनेमामा हेर्दा त कुदे जस्तै देखिन्छ भन्नुभएको थियो होला सायद बहुत चिसो ठाउँमा राम्रो काम गरेको छौँ र यो अर्को सम्बन्ध अघि मैले भने जस्तो अर्को सम्बन्ध जोडिएको छ मलाई चाहिँ अति नै मन परेको कथा थियो त्यस कारणले मैले यो आफ्ना गुमाउन चाहिनँ र त्यो समयको लागि मैले लिएको थिएँ त्यो अवसरको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद डल्लै कालेबुङदेखि टाढा रहँदा पिरानो फिरोने गर्थेँ म र जबदेखि काठमाडौँ आएँ फिल्म इन्डस्ट्रीका धेरैजनासँग परिचयको साट्न पाइयो अनि आफ्नै भाषाहरूमा बोल्न झिस्किन पाउँदाखेरि परिवार अनि आफ्नो समाजदेखि छुटेको छु भन्ने कट्टै लागेन अनि उहाँहरूसँगको भेटघाटले मलाई जीवनको एउटा थप अध्यायमा रमाइलोपन प्रदान गरेकै छ अनि म एउटा फिल्म लाइनकै कुरा गर्दा चाहिँ एउटा राम्रो दर्शक चाहिँ हुँ अत्याधिक रूपमा फिल्म हेर्ने मान्छेहरूमा सायद योभित्र म प्रथम पङ्क्तिमा आउँछु कि भन्ने लाग्छ अनि त्योभन्दा ठुलो अनुभव फिल्म लाइन फिल्म मेकिङमा मेरो बिल्कुलै जिरो हो अनमोल मेरोमा 2-3 पल्ट एपोइन्टमेन्ट मागेर अनि कुनै कुनै कार्यक्रमको मौकाहरूमा मामा तपाईँसँग केही कुरा छ मामा तपाईँसँग केही कुरा छ एउटा कुरा भन्नु छ भनेर भनिबस्थ्यो अनि मैले त्यो कुरालाई सिरियस भने लिइराखेको छैन लिइरहेको थिइनँ त्यस्तो अनि जब एक दिन धेरै नजिक आएपछि उसले भन्नु मामा मलाई एउटा फिल्म बनाउनुहुन्छ त्यसमा चाहिँ तपाईँले अलिक पैसा खर्च गर्नुपर्छ अनि मैले सोचेँ यो के चिज हो र अनौठो चिज अनि मैले एउटा मौका दिएँ उसलाई त्यो कस्तो फिल्म बनाउँ उसले कहानी भन्न थाल्यो कहानी मेरो मनमा जमेको मनमा पस्यो अनि पछि मैले भने कसलाई खेलाउने हो अचानक दयाको नाम दयाङ मेरो निम्ति धेरै पिक्चर हेर्दा ज्यादा हामीलाई उहाँ हिन्दी फिल्महरूले प्रभाव पार्ने गर्छ नेपाली यहाँका बनिएका फिल्महरू उहाँ त्यति प्रदर्शनमा आउँदैन त्यो पनि एउटा कारण हो जसले नेपाली फिल्मको नजिक पुग्न सकिएन अनि मैले गुगलमा सर्च गर्न थालेँ धेरै कुराहरू हेरेँ उहाँका फिल्महरू हेर्न थालेँ अनि ए भनेर उहाँको विषयमा गुगलमा लेखिएका कुराहरू मनन गरेँ ठिकै छ अनि घरमा पनि पर्मिसन दिनु यो नयाँ जग्गामा खोज्नु अनि घरमा फेरि दाजुहरू पनि छ धेरै ठुलो परिवारको मान्छेहरू अनि बुढिया पनि छ
अनि मैले भने पुर्याले मुन्दो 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 यो कहाँ यस्तो थियो तपाईँ बेकार बेकार कुरा नगर्नुहोस् अनि र पनि मैले एउटा कुरा लिङका कहानी सुनिसकेपछि र अनमोललाई टाढाबाट कतै च्याइराखेको अवस्था चाहिँ हो उसको कार्यक्रमहरूको प्रस्तुतिहरू अनि विभिन्न यो फिल्मका सानो सानो सर्टहरू सानो सानो फिल्महरू मैले हेरिराखेको थिएँ अनि किन यस्तो प्रतिभाशाली व्यक्तिलाई मैले ब्याकअप नदिने भन्ने मेरो सोचमा मेरो सोच आयो अनि यो फिल्ममा उसलाई ब्याकअप दिनलाई म आफैलाई अगाडि ल्याएँ दुईजनाले सुटिङ गर्दैछ त्यहाँ जाँदा एउटा सुटिङको एउटा माहौल बनिरहेको छ अनि त्यहाँ भेटघाट भएपछि मैले फेरि केही वास्तै गरेन अन्त यो सानो केटी एउटा काले काले केटा सघाउँदै थियो पुरा व्यस्तताको साथमा अनि मैले सोचेँ त्यो त मेरो बोयफ्रेन्ड हो त बोयफ्रेन्डको त के भनेको होला भनेर चाहिँ म त्यतिकै सोच्न गएँ अनि राति छोराले चाहिँ भन्यो त्यो केटी नै हो आप्पा उहाँ म लेप्चा हो मेरो बाउ पश्चिम बङ्गालमा आप्पा भनेको छ आप्पा त्यही केटी नै हो नि फिल्मको मेन एक्ट्रेस अनमोलले पिक्चर बिगाए ती सानी केटीलाई कसरी मेन एक्ट्रेस मेटेर अनमोलले पिक्चर बिगाएछ धुमचुट गरे अर्को काले काटे दाजु चाहिँ मेन केटा हरे ल झन् अब पिक्चरले बिगारेछ अब म त्यति धेरै कुरामा सिरियस जान्थेन अनि त्यतिकै म भोलिपल्ट फर्केँ बडा ठन्डा थियो अनि मलाई त्यो पिक्चरको सुटिङ गरे बडा रमाइलो लागेन बडा त्यो अन स्क्रिनमा त मजा रुट्ने गरेको मान्छे त्यो अफ स्क्रिनमा सुटिङ हुँदै गरेको त बोरिङ हुँदो रहेछ अनि म बोर फिल भएर चाहिँ भोलितिर ह्याट जानुपर्छ भनेर गाडीमा फर्केँ अनि त्यहाँबाट कालिम्पोङ उहाँहरू फर्केर आउनुभयो कालिम्पोङमा सुट गर्न तब म सिरियस भएन अनि सेन्ट अगस्टिन स्कुल जहाँ मन पढेको छ मेरो छोरा पनि त्यही स्कुल पढेको त्यहाँ एकछिन गएर उसले मामा केही अघिल्लो दिनहरूमा सुटिङ गरेको सर्ट एउटा क्लिपहरू हेर्नुहोस् न भनेर देखाएपछि त्यो त्यहाँ हेरेपछि चाहिँ मलाई अँ केटाले त खास चिज बनाउँदो रहेछ यो देख्यो नि यही केटी हो जो मैले हिजो अस्ति खिसी गरेको यही लुती केटाले खेलेको त्यही हो अरे यहाँ अलगै छ यहाँ अलगै छ तब मलाई याद भयो ए हिरोइनहरू त्यति राम्रै हुँदैन त्यसको बादमा म कन्भिन्स भएँ अँ मैले सही ठाउँमा सायद इन्भेस्ट लगानी गरेको त्यो तथापि जे होस् एउटा यो एउटा आप्पा शीर्षकले एउटा हिन्दो आकार लिएको छ तपाईँहरू फिल्मीर श्रीसँग जोडिएको सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई बधाई दिन्छु अनि तपाईँहरूलाई यो लाइनमा अझै शुभकामना पनि प्रकट गरिरहेको छु कि तपाईँहरूले इन्डियन फिल्महरू किनेर मात्रै खर्च गर्नुभएको छ नेपाली पिक्चरहरू भविष्यमा त्यस्तो भन्नुहोस् त्यस्तो शुभकामना दिन्छु जसले तपाईँहरूले पिक्चर पनि किनेर इन्डियामा तपाईँले बेचेका चिजहरूले नेपाललाई समृद्ध बनाओस् यो इन्डस्ट्रीले त्यही शुभकामना राख्दै मेरो कसरी चाहिँ भयो भने शैलेन्द्र दाई हो मेरो आप्पासँग जोडिनुमा चाहिँ शैलेन्द्रलाई धेरै धेरै धन्यवाद उहाँले चाहिँ उहाँ गइसकेपछि चाहिँ आनीको रोलमा चाहिँ कोही भेट्नु भएन भनेर भन्नुभएछ र अनि शैलेन्द्र दाईले मेरो नाम लिनुभएछ अनि अनमोलजीले मलाई कल गर्नुभयो र मैले ओके गरेँ म चाहिँ खास घुम्न कबड्डीको कबड्डीमा पनि म घुम्नको लागि हुन्छ पहिला हुन्छ भनेर गएको थिएँ यसमा पनि किनभने मेरो ड्रिम नै थियो कालिम्पोङ दार्जिलिङ घुम्ने भन्ने सिक्किम चाहिँ गएको थिएँ एकचोटि त्यो भएर घुम्न पाइन्छ ओके ओके भन्दै म गएको हो तर पाँच दिन सात दिनको लागि भनेर गएको पुरै फिल्म नसकिन्जेलसम्म बसेँ घुमेर आएँ एकदम रमाइलो भयो त्यहाँ पनि काम गरे जस्तो फिल भएको थिएन एकअर्काले हेल्प गरिरहनु भएको थियो सबै एकदमै रमाइलो भयो त्यही हो अरू त हस् धन्यवाद सबैलाई नमस्कार थ्याङ्क यू सो मच तपाईँहरू आइदिनु भयो यो प्रेजेन्स मिन्स अ लट टु अस अन्त अबाउट द एक्सपिरियन्स इट वाज अ भेरी ब्युटिफुल एक्सपिरियन्स है एउटा मेमोरेबल डेजहरू चाहिँ धेरै गुरु सिक्नु पायो एन्ड अल क्रेडिट गोज टु मिस्टर गुरुङ थ्याङ्क यू सो मच दा तपाईँले हामीलाई यस्तो ब्युटिफुल अपर्च्युनिटी दिनुभयो तपाईँको कारणले गर्दै यस्तो लाइक नसोचेको हुन्छ नि अब स्टारहरूसँग काम गर्नु पायो दया सर
Aruna ma'am and Tulsi sir harusanga hai. Thank you so much and यो मुभी चाहिँ तपाईँहरूले दिनुहोस् सबैजनासँग कनेक्ट हुने हरेक फ्यामिलीहरूसँग कनेक्ट हुने मुभी छ एन्ड लाइक आइम स्योर यो मुभीहरूबाट चाहिँ अब धेरै कुरा हामीले सिक्न पाउँछ धेरै कुरा हामीले जान्नु पाउँछ है थ्याङ्क यू फर्स्ट अफ अल नमस्ते सबैजनालाई है यो चाहिँ मेरो फर्स्ट डेब्यु फिल्म भयो अनि सबै स्टारहरूसँग काम गर्नुभयो आइएम सो ह्याप्पी एन्ड थ्याङ्क टु मिस्टर गुरुङ है अनि शैलेन्द्र त हाम्रो शैलेन्द्र सर दया सर अरुणा म्याम तुलसी सरहरूसँग काम गर्नु पाउँदा एकदम रमाइलो लाग्यो अनि एक्सपिरियन्सको कुरा गर्दाखेरि मसँग केही एक्सपिरियन्स थिएन कि अल थ्याङ्क्स टु मिस्टर गुरुङ जसले मलाई एउटा मेरो मेन्टर भएर मलाई सहयोग गर्नुभयो हेल्प गर्नुभयो कतिवटा नजाने कुरामा मलाई सिकाउनु भयो त्यसको लागि थ्याङ्क यू अरुणा त्यही भन्दै प्लिज एकचोटि अपाइ हेरिदिनुहोस् है केही भुलचुक भएको छ भने अलिकति क्षमा गरेर भए पनि ट्राई चाहिँ गरिदिनुहोस् हेर्नु एकचोटि है हुन्छ थ्याङ्क यू